नमस्कार सबलाई, मेरो तपाईँहरूको छिपोमा आइपुगेको छु है। तपाईँको नाम के हो? जेबी थापा। हजुर, जेबी थापा। 2008 यो चाहिँ उहाँहरूको, यो चाहिँ उहाँहरूको घर, पाँच वर्ष भयो काम गर्दा गर्दै थल यस्तो लड्दै ग्यासठ्याक्क लड्दाखेरि यस्तो भयो हो साह्रो। यो दराज है उहाँले नै बनाउनु भएको, उहाँकोमा चाहिँ यो सिपहरू उहाँकोमा भएको व्यक्ति। आज मलाई है एउटा त्यस्तो काम परेर छिबो जानुपर्ने थियो है, र छिबो जानुको लागि म घरबाट निक्लेँ। घरबाट निक्लेर घरदेखि माथि रोड छ, डेलो रोड है, त्यो डेलो रोडबाट चाहिँ हिँड्दै डेलो फाटकसम्म मलाई जानु थियो, र म डेलो फाटकसम्म हिँड्दै पुगेँ। त्यहाँ पुगेर एउटा गाडीमा है चढेर म लागेँ बजारपट्टि है, बजारपट्टि गएको है, गफ गर्दै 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 हामी बजारपट्टि गयौँ, र हाम्रो अनिल साथी है उसको गाडीमा हामी म है छिबो जानुको लागि कालेबुङ मार्केटसम्म त्यो बाटोबाट त्यस्तै गफ गर्दै हामी गयौँ, र है हामी बजार आइपुग्यौँ। बजार आइपुगेर छिबोको गाडी पाउने जग्गामा म गएँ, जहाँ छिबोको गाडी पाउँछ त्यस जग्गामा गएँ, र एउटा गाडी रेडी रहेछ ऊ त्यहाँनिर है, उहाँ दाजुको गाडीमा हामी चढेर छिबो पुग्यौँ है। छिबो पुगेपछि त्यहाँबाट ओह्रालो एकजना दिदीसँग गफ गर्दै म ओह्रालो गएँ है। त्यो ओह्रालो बाटो रहेछ, निकै ओह्रालो झर्नुपर्ने भयो त्यहाँबाट, र ओह्रालो है झर्दै गयौँ। त्यस पछाडि जाँदै गर्दाखेरि त्यहाँनिर चाहिँ मैले एकजना यस्तो व्यक्ति देखेँ, हेर्नुहोस् है, जो व्यक्तिलाई चाहिँ यति साह्रो हालत खराब है, उहाँको एकदमै लाचार अवस्थामा उहाँलाई त्यस घरमा मैले देखेँ, र उहाँको यस्तो अवस्था देखेपछि चाहिँ मलाई पनि मन मानेन, र चाहिँ उहाँको बारेमा एउटा भिडियो बनाउनु इच्छा लाग्यो, र त्यहीँनिर मैले उहाँको एउटा भिडियो बनाएर तपाईँहरूको समक्ष प्रस्तुत गर्दैछु। नमस्कार सबैलाई, मेरा फेसबुक अनि युट्युबका सम्पूर्ण साथीहरूलाई म फेरि मेरो यो भिडियोमा स्वागत जनाउँदैछु, र अहिले म तपाईँहरूको छिबोमा आइपुगेको छु है। छिबोमा एकजना यस्तो घरमा आइपुगेको छु है, जहाँको जो व्यक्ति हुनुहुन्छ त्यहाँको मूल व्यक्ति नै धेरै वर्ष अघिदेखि है बिसन्च यानि कि बिमारी भएर थला पर्नु भएको छ, र आउनुहोस् सबै जानकारी तपाईँहरूलाई देखाउने पनि छु अनि भन्ने पनि छु, र आउनुहोस् तपाईँहरू पनि मसँग है यस घरको डल्लै हेरौँ घुमौँ अनि हामीले पनि विचार गरौँ है। यहाँ हेर्नुहोस् बिमारी चाहिँ उहाँ हुनुहुन्छ है, यस्तो स्थिति उहाँको रहेछ है, तपाईँहरूलाई यो म देखाउँदैछु, एकदमै हालत खराब है, र उहाँको सम्पूर्ण जानकारी म तपाईँहरूको समक्ष राख्नेछु है। उहाँको हात खुट्टा है सायद चल्दैन, एकदमै लाचार अवस्थामा हुनुहुन्छ है। घर चलाउने चाहिँ एक समय उहीँ हुनुहुन्थ्यो है, अहिले चाहिँ घर चलाउने व्यक्ति नै यसरी ओछ्यान पर्नु भएको धेरै वर्ष भइसकेको छ, र यस्तो स्थिति छ, र आउनुहोस् है। उहाँ त सायद बोल्नु सक्नुहुँदैन होला है, बोल्नुहुन्छ अच्छा है, र अहिले उहाँसँगै बात गरौँला। यो दराज है उहाँले नै बनाउनु भएको, उहाँकोमा चाहिँ यो सिपहरू उहाँकोमा भएको व्यक्ति, र यो हेर्नुहोस् है। यो टेबलदेखि लिएर है यो सबै चिजहरू उहाँ ठिक हुँदाखेरि उहाँले नै बनाउनु भएको हो। तपाईँको नाम के हो? जेबी थापा। हजुर, जेबी थापा। हजुर, ए हजुर है, ए कहिलेदेखि बिमारी हुनुभएको? बिमारी कहिलेदेखि हुनुभएको? 2008 2008 ए दुईचोटि भयो। पहिला काम गर्नुहुन्थ्यो है? सेयर पकाउँछ कति घर बिल्डिङ बनाउनुहुन्थ्यो, घर बिल्डिङहरू बनाउनुहुन्थ्यो है। खानाहरू खानुहुन्छ? अहिले खान्छ। खानुहुन्छ, रुच्छ खानाहरू है? रुच्छ। ए बाबाले भनेको मलाई सानो भाइ केही पनि नगर, म ठिक छु,
पहिला 8 वर्ष ग्रेपमा गरेँ। ग्रेपमा? ग्रेपमा 8 वर्ष गर्नुभयो? गरेँ। अच्छा, यही माथि 42 गरेँ। मनसँग गएर त्यसपछि यो पुस्नुपर्ने रहेछ तपाईँको है? त्यही हो। ए मनसङमा पनि गर्नुभयो? मनसङ अहिले मनसङबाट आएको। अहिले फिलहालमा मनसङबाट आएको म। तपाईँ मनसङमा के गर्नुहुँदै थियो अहिले? ए मनसङबाट आएर चाहिँ तपाईँ बिमारी भएको? ए अच्छा अच्छा। दबाईहरू चाहिँ टाइममा खानुहोस् है, दिनुहुँदै रहेछ। यो चाहिँ उहाँहरूको, यो चाहिँ उहाँहरूको घर, यो घरको स्थिति है, उहाँहरूको घरको यो स्थिति रहेछ है। यसरी सिसाले यसरी चलाइएको, बारिएको रहेछ घर। तपाईँले देखिहाल्नुभयो है, र उहाँ नै हुनुहुन्छ घर चलाउने व्यक्ति। आज घर चलाउने व्यक्तिको आज यस्तो प्रकारको स्थिति भएपछि है, यो घर कसरी चल्दै होला है, यो एउटा सोच्ने विचार। किनभने मैले पनि यही चिज देखेँ, उहाँमा यही चिज देखेँ कि जब मैले उहाँलाई देखेँ है, घरको प्रमुख व्यक्ति नै यस्तो स्थितिमा भएको देख्दा मेरो मन मानेन, र मलाई पनि आज यो भिडियो बनाएर तपाईँहरूको समक्ष राख्न मन लाग्यो। र है उहाँलाई चाहिँ छिबोमा एउटा बोलाउने नामले चिन्दो रहेछ, जसमा चाहिँ क्याप्चाके काइला भनेर चाहिँ उहाँ प्रचलित हुनुहुँदो रहेछ है। पुरा छिबोमा नै उहाँ चाहिँ सोसियल हुनुहुन्थ्यो रहेछ, सबैजनाले उहाँलाई चाहिँ क्याप्चाके काइला भनेर चाहिँ बोलाउने गर्दो रहेछ। र यहाँ जो तपाईँहरूले देख्नुहुँदैछ है, उहाँको श्रीमती हुनुहुन्छ है, र उहाँले नै अब उहाँको बारेमा बताउनुहुन्छ, किनकि उहाँको त्यस्तो खालको है बोल्ने अवस्था छैन, त्यसैले गर्दाखेरि उहाँको श्रीमतीले नै यो कुराहरू कतिवटा कुराहरू राख्नुहुनेछ। हजुर है, कति वर्ष भयो अरे उहाँलाई यस्तो बिमार भएको? 5 वर्ष भयो, काम गर्दा गर्दै थाल यस्तो लड ग्यास्टको लड्दाखेरि यस्तो भयो हो, साह्रो भयो। काम चाहिँ के गर्नुहुन्थ्यो? मिस्त्री काम गर्नुहुन्थ्यो हो, गाई पाल्थ्यो, मिस्त्री काम गर्नुहुन्थ्यो हो। अन्त अहिले चाहिँ अब मैले नै स्याहारेर गर्दैछु हो। अन्त तपाईँहरूको अर्को आम्दानी इन्कम केही पनि छैन? पहिला गाई पाल्थ्यो, मिस्त्री काम गर्दै गाई पाल्दै हो, गाई नसक गाई पनि बेच्यौँ, अलि वरिपरि काम गर्दै चलाउँदै थियो। अब घर छोडेर टाढो जान नसक्ने हो, काममा वरिपरि मिस्त्री काम घरकै टाकटुक गाउँतिर अब दुःखले चल्दैछ नि, सुखले भए त किन यसो। भनेपछि है धेरै वर्षदेखि नै है, 5 वर्षहरू भएछ उहाँ यस्तो बिमारी भएको। ए उहाँको ट्रिटमेन्टहरू चल्दैछ है, दबाई पानीहरू चल्दैछ है। ए भनेपछि उहाँ चाहिँ अब एकदमै लाचारै अवस्थामा हुनुहुँदैछ है, उहाँको चाहिँ अब सबै नै अब बोक्नु ओर्नु गर्नुपर्ने रहेछ है, एकदमै अवस्था चाहिँ एकदमै खराबै रहेछ। पहिला उहाँ ठिक हुँदाखेरि चाहिँ उहाँले नै काम गरेर घरेलु चलाउँथ्यो। ए भनेपछि है अवस्था निकै चिन्ताजनकै रहेछ। हजुर, र है उहाँको बारेमा मैले सम्पूर्ण जानकारी तपाईँहरूको समक्ष राखिदिएँ है, कुन स्थितिमा हुनुहुन्छ र उहाँ अहिले के गर्नुहुँदैछ, कस्तो बिमार हुनुहुन्छ, यो सम्पूर्ण जानकारी तपाईँहरूको समक्ष राखिदिएँ। र यस्तै यस्तै भिडियोहरू लिएर तपाईँहरू समक्ष म आउनेछु। र आजको लागि यतिमै म मेरो भिडियो समाप्त गर्दैछु। थ्याङ्क यू, थ्याङ्क्स अ लट।